नेपालमा ग्रेटर नेपालको बहस चलिरहेका बेला चिनिया सेनाको जम्बो टोली एक्कासी नेपाल आइपुग्यो नेपाल आएर एकाएक नेपाली सेनाको ब्यारेकमा छिर्यो उत्तर कोरिया र रुस मिलेर अमेरिकालाई ध्वस्त गर्नुपर्ने पुटिनले दिए कडा अभिव्यक्ति किमले पनि जनाए समर्थन अमेरिकामा मचियो खैलाबैला उत्तर कोरिया भागेका अमेरिकी सेनाले भने अमेरिकामा व्यापक जातीय विभेद र दमन रहेको छ अमेरिका विस्फोट हुन मात्र बाँकी रहेको किमका सामु दिए बयान नेपालका अर्थमन्त्री प्रकाश शरण महतको फेसबुक पेज भेयतनामले गरियो कब्जा नेपालमा मचियो खैला बैला र राजपा सभापति रवि लामिछानी र चिनिया प्रतिनिधि बीच भयो भेटवार्ता भेटमा रविले जनाए यस्तो प्रतिबद्धता नमस्कार Nepal, ले नेपाल ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ अब सुन्नुहोस् समाचार नेपालमा ग्रेटर नेपालको बहस चलिरहेका बेला र भारतसँग सीमा विवाद उग्र रूपमा अघि बढिरहेका बेला चिनिया सेनाको टोली नेपाल आइपुगेको छ बुधबार चिनिया जनमुक्ति सेनाको छिन्दु मिलिटरी कमान्डका डिपुटी कमान्डर उपरथी युएन दे नेतृत्वको टोली काठमाडौँ आइपुगेको हो बिहान नेपाल आइपुगेको चिनिया सेनाको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रक्षा मन्त्री पूर्णबहादुर खड्गा प्रधान, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ यस्तै नेपाल भ्रमणमा आइपुगेको चिनिया सैन्य टोली र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा बीच भेटवार्ता भएको छ बुधबार नेपालको पाँच दिने भ्रमणमा आइपुगेको चिनिया जनमुक्ति सेनाको तिब्बेत मिलिटरी कमान्डका मेजर जनरल यु आन्दे नेतृत्वको टोलीले जङ्गी अड्डा पुगेर प्रधान सेनापति शर्मालाई भेटेको हो भेटघाटमा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा कुराकानी भएको नेपाली सेनाले जनाएको छ पाँच दिनसम्म नेपालमा रहने आन्दे नेतृत्वको टोलीले नेपाली सेनाको सैनिक कमान्डर तथा स्टाफ कलेज सैनिक सङ्ग्रहालय लगायत विभिन्न युनिटहरूको स्थलगत भ्रमण गर्ने बताइएको छ चिनिया सैनिक अधिकारीको टोलीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका उपरथी सागरबहादुर थापा पुगेका थिए रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को र पेङ्वेङ बिचको सम्बन्धलाई अझ प्रघाट बनाउनुपर्ने बताउँदा उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले पनि रुससँगको सम्बन्धलाई दीर्घकालीन रणनीतिक सम्बन्ध भनेका छन् उत्तर कोरियाको अठहत्तरौँ राष्ट्रिय स्वतन्त्रता दिवसका अवसरमा आफ्ना उत्तर कोरियाली समकक्षी किम जोङ उनलाई पुटिनले मङ्गलबार बधाई सन्देश पठाउँदै मस्को र पेङ बिचको सम्बन्ध अझ सघन एवं सुमधुर हुनुपर्ने बताउँदा किमले पनि पुटिनलाई पत्र लेख्दै दिगो मित्रता सधैँ कायम रहने बताएका हुन् कोरिया सन् उन्नाइस सय दसदेखि उन्नाइस सय पैँतालिससम्म जापानको उपनिवेश थियो जापानी उपनिवेशबाट मुक्त भएको दिन अगस्त पन्ध्रमा उत्तर कोरियाले स्वतन्त्रता दिवस मनाउँदै आएको छ किमले पुटिनलाई पत्रमा भनेका छन् हाम्रो मित्रवद्ध सम्बन्ध एकता नयाँ युगको माग अनुरूप दीर्घकालीन रणनीतिक सम्बन्धमा थप विकास हुनेछ भन्नेमा म पूर्ण विश्वस्त रहेको छु दुई देशहरू सधैँ विजयी हुनेछन् हामीले आफ्नो साझा लक्ष्य र उद्देश्य हासिल गर्न एकअर्कालाई बलियो समर्थन र सहयोग गर्नुपर्दछ रुसले युक्रेनमा आक्रमण गरेपछि पश्चिमा मुलुकले रुस विरुद्ध लड्न युक्रेनलाई हतियार दिइरहेका छन् उत्तर कोरिया र रुस दुवै देशमाथि पश्चिमा राष्ट्रले कठोर प्रतिबन्ध लगाउनुको साथै अन्तर्राष्ट्रिय समुदायबाटै एक्ल्याउने प्रयास गरेका छन् रुसले युक्रेनमा आक्रमण गरेदेखि पश्चिमा राष्ट्रबाट रुसले प्रतिबन्धहरू झेलिरहेको छ उता उत्तर कोरियाको मिसाइल कार्यक्रमबाट पश्चिमा राष्ट्र सन्तुष्ट छैन उत्तर कोरियामाथि पनि पश्चिमा राष्ट्रले प्रतिबन्धका घोषणा गरेका छन् उत्तर कोरियाले रुसलाई हतियार दिइरहेको पनि पश्चिमा राष्ट्रको आरोप रहेको छ यस्तो अवस्थामा पुटिनले पश्चिमा राष्ट्रबाट शत्रुवत व्यवहार भइरहेको भन्दै रुस र उत्तर कोरिया एकजुट हुनुपर्नेमा जोड दिएका हुन् यस विषयमा पुटिनले किमलाई भनेका छन् साम्राज्यवादीहरूको स्वेच्छाचार्य अभ्यास र वर्चस्वलाई ध्वस्त पार्ने सङ्घर्षमा हामीले शक्तिको प्रदर्शन गर्नुपर्छ हामी एक हुनुपर्छ उत्तर कोरियाले अमेरिकी सैनिक ट्राभिल्स किङलाई लिएर ठुलो दाबी गरेको छ उत्तर कोरियाले अमेरिकी सैनिक ट्राभल्स किङमाथि अमेरिका र अमेरिकी सेनामा मानवीय दुर्व्यवहार र जातीय भेदभावका कारण यहाँ शरण खोजेको दावी गरेको छ उत्तर कोरियाको राज्य मिडियाका अनुसार जुलाई अठारमा दक्षिण कोरियाबाट ट्राभेल्स किङ सीमा पार गरेर आएको पहिलो पटक सार्वजनिक गरेको थियो ट्राभल्स किङ उत्तर र दक्षिण कोरियाको सीमा रहेको संयुक्त सुरक्षा क्षेत्रको भ्रमणका क्रममा उत्तर कोरिया प्रवेश गरेका थिए अमेरिकी अधिकारीहरूले उक्त सैनिकले जानजानी सीमा पार गरेको र उसलाई युद्धबन्दीको रूपमा वर्गीकरण गर्न अस्वीकार गरेको बताएका थिए उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सीले रिपोर्ट गरेको छ कि उत्तर कोरियाली अन्वेषकहरूले भने कि ट्राभेल्स किङले जानजानी र गैर कानुनी रूपमा सीमा पार गरे किनभने को की उनी उत्तर कोरिया वा तेस्रो देशमा बस्न चाहन्छन् अनुसन्धानका क्रममा ट्राभेल्स किङले अमेरिकी सेनामा हुने अमानवीय व्यवहार र जातीय भेदभावको भावना लिएकाले जनवादी गणतन्त्र कोरिया आउने निर्णय गरेको स्वीकार गरेका छन् उत्तर कोरियाको समाचार एजेन्सीले यो कुरा बताएको छ उनले उत्तर कोरिया वा अन्य तेस्रो देशमा शरण लिने इच्छा पनि व्यक्त गरेको समाचार एजेन्सी केसियनेले जनाएको छ उसका अनुसार उनी असमान अमेरिकी समाजबाट मुह भङ्ग भएका छन् समाचार एजेन्सीले अगाडि भनेको छ कि सीमा पार गरेपछि कोरियाली जनसेनाका सैनिकहरूले नियन्त्रणमा राखेका थिए र रा अनुसन्धान अझै सक्रिय छ प्रधान सेनापति प्रभुराम शर्मा इन्डो प्यासिफिक आर्मी चिफ कन्फरेन्समा भाग लिन भारत जानी भएका छन् नेपाली सेनाका प्रधान सेनापतिले लामो समयदेखि भाग लिँदै आएको उक्त सम्मेलनमा यसपटक प्रधान सेनापति शर्मा भारत जान लागेका हुन् यसपटक अमेरिकी सेनाका इन्डो प्यासिफिक कमान्डो र भारतीय सेनाको संयुक्त आयोजनामा उक्त सम्मेलन हुन लागेको हो सैनिक प्रवक्ता तथा सहायकरथी कृष्ण प्रसाद भण्डारीका अनुसार प्रधान सेनापति शर्मा असोज आठ गतेदेखि दस गतेसम्म भ्रमणमा निस्किन लागेका छन् शर्मा प्रधान सेनापति भएपछि दोस्रो पटक भारत भ्रमणमा निस्कन लागेका हुन् यसअघि उनले प्रधान सेनापति हुने बित्तिकै दुई हजार उनाअसीको कार्तिक तेइस गतेदेखि छब्बिस गतेसम्म भारतको भ्रमण गरेका थिए त्यसबेला उनले दुई मुलुकको सेनाबीच एकअर्काको सैनिक प्रमुखलाई मानार्थ महारथीको दर्ज्यानी चिन्ह लगाउने परम्पराअनुसार भारतीय सेनाका मानार्थ महारथीको दर्ज्यानी चिन्ह लगाएका थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सुङबीच आज पार्टी कार्यालय वनस्थलीमा भेटवार्ता भएको छ भेटमा उहाँहरूबीच नेपाल र चिनका आपसी चासोका विषयहरूमाथि छलफल भएको रासोपाले जनाएको छ साथै उहाँहरूबीच मुलुकको आर्थिक विकास सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको थियो सो अवसरमा राजदूत सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति आकर्षण भएको र सोको यथाशीघ्र समाधानको पहल गरिने बताउनु भएको थियो भेटमा सभापति लामिछानेले रासोपा एकछिन नीतिप्रति अडिग रहेको समेत अवगत गराउनु भएको रासोपाले जनाएको छ अर्थमन्त्री प्रकाश शरण महतको आधिकारिक फेसबुक पेज भेतनामीको नियन्त्रणमा पुगेको छ पेज ट्रान्सपरेन्सीमा गएर हेर्दा भेतनामबाट चारवटा फेसबुक आइडीले पेज ह्यान्डल गरेको देखिन्छ पेजमा जुन सत्रमा अर्थमन्त्रीले गरेको अपडेट छ एक महिनादेखि मन्त्रीको सूचना प्रविधि टिम ह्याक भएको पेज आफ्नो नियन्त्रणमा ल्याउन प्रयासरत रहेको रहा छ तर सफल भएका छैनन् टिमले नेपाल प्रहरीले साइबर ब्युरोको समेत सहयोग लिए पनि फेसबुक पेज पूर्ण रूपमा नफर्किएको टिमका एक सदस्यले बताएका छन् पेज कसरी भियतनामको नियन्त्रणमा पुग्यो खुल्न सकेको छैन पूर्ण नियन्त्रणमा ल्याउन प्रयास भइरहेको छ टिमका एक सदस्यले भनेका छन्